उपासना गरेर नारायणको नाम जप्दा जप्दै देहलाई विसर्जन गरे। आज हामीले भगवानले कृपा गरेर विमान पठाउनु हो, भगवानका पार्षदहरूको साथमा बसेर विमानमा बसेर भगवत धामलाई प्राप्त गरे। सुखदेवजी भन्नुहुन्छ, राजन मृियमाणो हरेर्नाम गृणन् पुत्रोपचरितम्। आफ्नो छोरालाई सम्झेर भगवानको नाम लियो अजामिलले। त अजामिलो प्यगाधाम, छोरोलाई सम्झेर भगवानको नाम लिँदा पनि सद्गति मिल्यो अजामिललाई। किम पुनः श्रद्धया गृणन्, श्रद्धा भाव भक्तिले यदि कसैले भगवानको नाम लियो भने के त्यसको कल्याण नहोला, उद्धार नहोला? अवश्य नै हुनेछ। नारायण नारायण दयालु हुनुहुन्छ। आफ्ना भक्तहरूको कल्याणको लागि अनेक प्रयत्न गर्नुहुन्छ। स्थानम पोषणम उतयः, पोषण तत्वको व्याख्या गरिएको छ यो षष्ठ स्कन्धमा। कुनै व्यक्तिले अलिकति पनि साधना गरेको छ भने त्यो साधनालाई सम्झेर भगवान त्यसको हर समय कल्याण गर्नुहुन्छ। अजामिल पूर्व जन्ममा एउटा ऋषि कुमार थिए, बाल्यकालदेखि नै भगवत साधना गर्ने ऋषि कुमार। कुनै वृक्षको छायामा बसेर समाधि लगाएर भगवानको चिन्तन गर्दै थियो। जाडाको महिना थियो, चिसो स्याट चल्यो। त्यो स्याटले उनको शरीर चिसो हुँदै गयो, कक्रिँदै गए, अनुहार निलो भएर आयो, निचेष्ट भए। उनकै कोही छिमेकी ऋषिकी कन्याले त्यो देखेर उनलाई लगेर कम्बल ओढाइदिन् ओढ्ने ओढाइदिन् तैपनि जिउ तातेन। आगो बालेर जिउ तताइदिने कोसिस गरिन्, अगाडि लगेर आगो बालिदिन् तैपनि उनलाई चेतना आएन। उनले विचार गरिन्, मेरो शरीरको तापक्रमले यिनको शरीर तात्न सक्छ कि? त्यो कम्बल आफूले ओढेर अनि उनलाई पनि ओढाएर उनलाई तातो न्यानो पार्ने कोसिस गरे। धेरै बेर त्यसरी अँगालो हालेर बसेपछि ती ऋषि कुमारलाई चेतना आयो, होस आयो। होस आउने बित्तिकै जङ्गिदे भने, अरे दुष्टे, म यहाँ साधना गरेर बसिरहेको, त मेरो साधनालाई भङ्ग गर्नलाई यहाँ आएर मलाई आलिङ्गन गरेर बसेकी छस्? जा, त वेश्य भइजा, श्राप दिए। तपस्वीहरूमा अलिकति क्रोध बढी हुन्छ। त्यो तपोवनले ती कन्याले भनिन्, मैले मनमा कुनै प्रकारको विकारको भावना लिएर तिमीलाई आलिङ्गन गरेकी होइन,
केवल तिम्रो कल्याणको लागि तिमीलाई चेतना आओस् भनेर मैले यो उपाय गरेकी थिएँ। सोच विचार नगरिकन तिमीले मलाई श्राप देऊ, जाऊ तिमी पनि वेश्यागामी बन। उनले पनि श्राप दिए। तिनी ऋषि कन्या वेश्या बनिन् र ऋषि कुमार अजामिन बनेर आए। दुवैको मिलन भयो। त पूर्व जन्ममा साधना गरेको हुनाले आफ्ना भक्तको कल्याण गर्नको लागि भगवान साधुको वेश बनाएर आउनुभयो। छोराको नाम नारायण राख्नु है भनेर अर्थी दिएर जानुभयो। त साधुको आज्ञालाई मानेर कान्छो छोराको नाम नारायण राखेका थिए। अनि त्यो नारायण नारायण उच्चारण गर्नाले उनको कल्याण भयो। त भगवान यसरी आफ्ना भक्तहरूको पोषण गर्नुहुन्छ भन्ने कुराको व्याख्या षष्ठ स्कन्धमा गरियो। अब अजामिलले त मुक्ति पाए, हामी चाहिँ के पाउने त? यत्रो खर्च लगाएर व्रत गरेर यहाँ बसेका छौँ, कटकटी घोडा खाइरहेको छ, ढाड दुखिरहेको छ, तैपनि बसेका छौँ, सुनेका छौँ। यताउता चलमलो गऱ्यो भने गुरुले फेरि गाली गर्ने हो कि डर पनि छ। के पाउने त आफूले? श्रीमद् भागवत महापुराणमा वर्णन गरिएका कथा प्रसङ्गहरूमा विश्वास गरेर यदि प्रभुको स्मरण प्रभुको चिन्तन गर्यौँ भने हाम्रो पनि उद्धार अवश्य हुनेछ। यमराजका दूतहरू यमलोकमा पुगे अनि आफ्नो हातमा भएको पासो महाराज धर्मराजका सामु राखे, नमस्कार प्रणाम गरेर भन्न लागे, महाराज अब आज्ञा पाऊ। कस्तो आज्ञा? महाराज अब हामी जागिर नखाने, हामीलाई स्वैच्छिक अवकाश दिनु पर्यो, किनभने एउटा मालिक भएको काम गर्न सजिलो हुन्छ। दसवटा मालिकले दसतरी कुरा गर्छन्, कसले भने चाहिँ मान्नु? के भयो? सारा वृत्तान्त बताए। यसरी यसरी त्यो पापीलाई लिन गएको अजामिललाई भगवान विष्णुका पार्षदले आएर धन्ने ढाड सेकेन। आफ्नो जिन्दगी दाउमा लगाएर पनि त्यो कोही जागिर खान्छ? हामी अब जागिर नखाने। महाराज पहिले हामीलाई यो कुरा बताउनुहोस्, यो संसारमा मालिक कतिवटा छ? कति सन्ति ह शास्ता जीवलोकस्य वै प्रभो त्रैविध्यं कुर्वतः कर्म फलाभिव्यक्ति हेतव। महाराज धर्मराजले भन्नुभयो, हेर बाबु हो, संसारमा सबैको स्वामी त एउटै हुनुहुन्छ, विभागीय प्रमुख हामी धेरै छौँ, राष्ट्राध्यक्ष एक, विभाग अनेक, र ती अनेक विभागमा विभागीय प्रमुख भिन्न भिन्न छ। परो मदन्यो जगतस्तस्थुषश्च ओतम प्रोतम पटवत यत्र विश्वम। हामी भन्दा पर, म भन्दा पर यो जगतको नायक अर्कै हुनुहुन्छ, जो ओत प्रोत भएर व्याप्त हुनुहुन्छ। पटवत यत्र विश्व, कपडामा धागो व्याप्त भएदेखि यो विश्वमा व्याप्त हुनुहुन्छ। यदंसतो स्थिति जन्मनाश नस्योदवद यस्य वशी च लोकः। जसको अंशबाट सृष्टि पालन र संहार गर्ने देवताहरू प्रकट हुनुहुन्छ, जसको अधीनमा सारा संसार छ। संसारमा सबैलाई शासन गर्ने प्रधान शासक विश्वका पालक भगवान नारायण हुनुहुन्छ, हामी उहाँका सेवकहरू हुँ, विभागीय प्रमुख हुँ। प्रभुको धर्मको मर्म जान्न सबैले सक्दैनन्। धर्मं तु साक्षात् भगवत् प्रणीतम्
नवै विदुर ऋषयो नापि देवा। भगवान को आदेश नै धर्म हो, त्यो धर्म को मर्मलाई सबैले बुझ्न सक्दैनन्। हामी केही व्यक्ति छौं, सीमित व्यक्ति छौं, जसले धर्म को मर्म बुझेका छौं। स्वयंभू नारद शंभू कुमार कपिलो मुनि, स्वयंभू ब्रह्मा जी, नारद जी, शंभू शंकर जी, कुमार सनत कुमार, कपिल देव जी, महाराज मनु, प्रहलाद जी, राजा जनक, भीष्म पितामह, राजा बलि र महामुनि सुखदेव जी, हामीहरू बाह्र जनाले यो धर्मको मर्म केही जानेका छौँ। तिमीहरूले सबै कुरा जान्न गाह्रो छ, आवश्यक पनि छैन। यतावता अलम यति जाने पुग्छ कि घनिर्हरणाय पुंसाम् संकीर्तनम् भगवतो गुणकर्मणां नाम विकृष्य पुत्र मघवान् यदजामिलोपि नारायणेति म्रियमाणयाय मुक्तिम्। भगवान को नाम संकीर्तन गरेर छोरोलाई सम्झेर नारायण नारायण भनेर पनि अजामिलले मुक्ति प्राप्त गर्यो। भगवान का नाम को महिमा विचित्र छ। त्यसो हुनाले जहाँ प्रभु का नाम को संकीर्तन भएको हुन्छ, गुणगान भएको हुन्छ, त्यहाँ तिमीहरू कहिले पनि नजानु। भगवान का भक्तहरूलाई नछुनु है, अलि टाढै रहनु। यसरी यमराजले आफ्ना सेवकहरूलाई सम्झाउँथे। अझै पनि दिनानुदिन यमदूतहरू जब मृत्युलोकमा आउन लाग्छन्, त्यतिखेर महाराज धर्मराजले उनीहरूलाई कानमा खुसुक्क भन्नुहुन्छ अरे, सम्झाउनुहुन्छ अरे, परिहर भगवत कथा प्रमत्तान। भगवानको कथा सुनिरहेका, भगवानको भजन गर्ने, भक्ति गर्ने तिनीहरूको नजिक नजानु है, तिमीहरू टाढैबाट पछि। प्रभुरमन्यनाम न वैष्णवानाम, भगवान विष्णुका भक्तहरूलाई दण्ड दिने अधिकार मलाई छैन, त्यस हुनाले तिनीहरूदेखि टाढै रहनु। अरू अरू जो छन् अपराधीहरू, तिनीहरूलाई चाहिँ ल्याउनु। अब कसलाई कसलाई ल्याउनु त महाराज? फेरि सोधे। महाराज धर्मराज भन्नुहुन्छ, जिह्वान भक्ति भगवद् गुण नाम धेयम् चेतश्च न स्मरति तच्चरणारविन्दम्। कृष्णाय नो नमति यत् शिरैकतापि तानानयत्वमसतो अकृतविस्मृत्य। जसको जिब्राले भगवानको नामलाई उच्चारण गर्दैन, जसको चित्तले भगवानको स्मरण गर्दैन, भगवानका चरणारविन्दको स्मरण गर्दैन, जसको शिर कहिले पनि भगवानका सामु झुकेको छैन, तान आनय ध्वम असतो, ती असत्यहरूलाई लिएर। असत्य भन्ने गाली पनि हाम्रो शास्त्र कहिले छ, शास्त्रीय गाली रहेछ असत्य, असत्य भनेको हुँदैन। यी भागवतमा रहेछ के, तामानय त्वम असतो, असत्य भने के, ती गाली गर्नलाई पनि थाहा छैन। सत् भनेको ब्रह्मको नाम हो, ओम तत्सत् इति निर्देश। सत् भनेको परब्रह्म परमात्मा, त्यो ब्रह्मा परब्रह्म परमात्मासँग नलागेको असति, असतमा लागेको माने ब्रह्ममा नलागेको, ब्रह्मको स्मरण नगर्ने, त्यसलाई भनिन्छ असति। त त्यस्ता असतिहरूलाई लिएर आउनु। अकृत विष्णु, चराचर जगतका आत्मा परमात्मा सर्वव्यापी भगवान विष्णुदेखि टाढा रहेका त्यस्ता असतीहरूलाई लिएर आउनु।
यसरी धर्मराजले आफ्ना सेवकहरूलाई सम्झाउनु भयो, बुझाउनु भयो र सल्लाह दिनुभयो। अब प्रसङ्ग बदलिन्छ। प्रजापति दक्षलाई आफ्नो अनुहार राम्रो लागेन, किनभने उनको टाउको काटिएर पछि बोकाको टाउको जोडिहाल्थ्यो। यसो अनुहार हेर्दा देख्दै कस्तो कस्तो लाग्यो नि, घिन लाग्यो। अब यो शरीर त्यागेर अर्को शरीर लिन्छु भनेर उनले कठोर तपस्या गरे र तपोबलको प्रभावले त्यो शरीरलाई त्यागे, आत्महत्या गर्नु परेन। त्यसै उनको शरीर छुट्यो, अर्को जन्म लिए उनले प्रचेताहरूको पुत्र भएर। अर्को जन्म लिएपछि ठुलो साधना गरेका छन्, आगमर्षण तीर्थमा गएर भगवानको आराधना उपासना गरे, शक्तिशाली बने अनि उनले सृष्टिको विस्तार गर्न थाले। एकैचोटि उनले 10,000 पुत्र उत्पन्न गरेका छन् संकल्प शक्तिद्वारा। अब यहाँलाई अचम्म लाग्ला, 10,000 चराहरू कसरी जन्मियो भनेर। त्यो एउटा सानो सङ्ख्या किरो, एकमुठीको सङ्ख्या किरोले पनि 4,045 अन्डा दिन्छ कि, सुन्नु भएको छ? त्यति हुन्छ, त्यसरी त ज्यादै फैलिन्छ नि, त्यो त एकदम व्याप्त हुन्छ। त एउटा किराले 4,000 अन्डा दिन सक्छ भनेदेखि अब कुनै तपस्वी तपोबल युक्त व्यक्तिले 10,000 पुत्र उत्पन्न गरे यो आश्चर्य कुरा होइन। र ती आफ्ना छोराहरूलाई भने, बाबु जा तपस्या गर, शक्ति प्राप्त गर अनि विवाह गर्नुपर्छ, अनि मैले जस्तै फेरि छोराछोरी जन्म हुनुपर्छ। संसारी मानिसले जानेको काम त्यही त हो नि, पुरुषार्थ भनेको त्यही पुरुषार्थ सम्झन्छ। छोराछोरी जन्माइदियो भने के न गर्यो, जस्तो पठाइदिए ती छोराहरूलाई। 10,000 बालकहरू समान अवस्था भएका, पङ्क्तिबद्ध भएर कविलाको ताँती झै ताँती लगाएर जाँदैछन्। देवर्षि नारदजीले देख्नुभयो, अहो हेर यी बालकहरू तपस्या गर्न जाँदैछन् र यिनका बाउले आदेश दिएका छन् तपोबल प्राप्त गरेर अनि विवाह गर्नुपर्छ, सृष्टि गर्नुपर्छ भनेर। यी 10,000 सृष्टि गर्यो भनेदेखि त पृथ्वीले कसरी पोख्नु त्यो सृष्टिलाई? यस्तो विचार गरेर वीणा बजाउँदै हरिगुण गाउँदै श्रीमन् नारायण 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 पिताको आज्ञा अनुसार तपस्या गर्न जाँदैछौँ, अनि त्यसपछि के गर्ने विचार छ? हाम्रो पिताजीले भन्नुभएको छ, तपस्या गरेर आएपछि विवाह गर्ने अनि सन्तान जन्माउने। यो जीवन त्यतिको लागि मिलेको त बाबु, कस्तो लाग्छ तिमीलाई? हेर तिमीहरू अहिले केटाकेटी, यो उमेरमा विवाह गर्ने सन्तान जन्माउने कुरा गर्छौ, पृथ्वीको ओर छोर के पत्ता छैन, थाहा छैन, पृथ्वीमै के छ तिमीहरूलाई ज्ञान छैन, त तिमीले जन्माएका सन्तान चाहिँ कस्ता होला? ल भन, अथैक पुरुषम राष्ट्रम, एउटा मात्र पुरुषहरू सबै स्त्री भएको राष्ट्र छ, त्यो कुन हो? विलम चादृष्ट निर्गमम, सबैजना जान्छन् तर फर्केर आउँदैनन्, त्यो त्यस्तो बिल गुफा कुन हो?
जिल्ल परेको भन्न सकेनन् बच्चाहरूले। बहुरूपां स्त्रियं चापि पुमां सम्पूर्ण चले पते, बहुरूपिणी स्त्री जो हर क्षण हर पल आफ्नो स्वरूपलाई बदलिरहन्छ, जान्दछ त्यसको बारे? दुईतिर बग्ने नदी, तलतिर पनि बग्ने, मास्टर पनि बग्ने, थाहा छ, सुनिया छ? पञ्च पञ्चद्भुतम गृहम, 25 प्रकारका सामग्रीद्वारा बनेको एउटा अद्भुत घर छ, थाहा छ? केही उत्तर दिन सकेनन्, जिल्ल पर हेरेका छन्। विचित्र कथा भएको हंस र आफै घुमिरहने गतिशील चक्र छ एउटा, त्यो चक्रको बारेमा के थाहा छ? सबै मौन भए। नारदीले भन्नुभयो, म एकछिनमा आउँछु, तिमीहरू सरसल्लाह गर, विचार गर, यसको उत्तर तयार गर। नारदजी जानुभयो, अब तिनीहरू विचार गर्न लागे र छलफल गरेर के निर्णय गरे भन्दा, एक मात्र पुरुष भएको राष्ट्र भनेको यो संसार नै हो, किनभने जसमा पौरुष छ त्यो नै पुरुष कहलाउँछ, जे पनि गर्न सक्ने सामर्थ्यवान नै पुरुष हुन्छ। त संसारका प्राणीहरूमा त सबैमा सामर्थ्य छैन, र वेद पुरुषले पनि पतिम विश्वस्यात्मेश्वर गुं शाश्वतम सेवमच्युतम नारायणम महाज्ञेयम विश्वात्मानम परायण भनेर परम पुरुष परमात्मा भगवान नारायणलाई नै जगतको पति भनेको छ। त्यो संसार नै त्यो राष्ट्र हो। अनि मानिस जाने मात्रै फर्केर नआउने बिल भनेको स्वर्ग नै हो, मृत्युको मुख। जुन रूपले गएको छ त्यही रूपमा मान्छे फर्केर आउँदैन, यदि कोही आयो भने पनि सबै तर्सेर भाग्छन्। बहुरूपिणी स्त्री भनेको मन हो, बुद्धि। बहुरूपिणी स्त्री बुद्धि बदलिरहन्छ, कथा सुन्ने बेलामा अर्कै बुद्धि छ, कथाबाट उठेपछि अर्कै बुद्धि हुँदैन त। कुनै मन्दिरमा देवालयमा जाँदा अर्कै बुद्धि, होटलमा जाँदा अर्कै बुद्धि, बदलिरहन्छ हर क्षण। दुईतिर बग्ने नदी भनेको माया, मायाको प्रभाव मास्टर पनि जान्छ, बाउ बाजेको सम्झना आइरहन्छ, होइन, उता पनि बग्यो, यता छोरा नाति पनातिको पनि माया उत्तिकै लाग्छ। 25 तत्त्वले बनेको अद्भुत घर भनेको यो 3.5 हातको शरीर हो, 9 ढोके दरबार नै हो। पञ्च महाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी सबै मिलेर बनेको यो घर। विचित्र कथा भएको हंस भनेको शास्त्र हो, आफै घुमिरहने चक्र भनेको काल चक्र हो, घुमिरहन्छ, गतिशील छ काल चक्र। बिहान तारिख रुकेको 12 बजे हेर्दा अलिकति खस्रो खस्रो लाग्न थालिहाल्छ, साँझ होइन, बेलुकासम्म त निकै खस्रो हुन्छ, भोलिपल्ट त फेरि कस्तो छ, तिन चामल छ कि सेतै छ कि कालो छ कि देखिन थालिहाल्छ। त जसरी त्यो कपाल अगाडि बढ्दै जान्छ त्यसै गरी यो कालो चक्र पनि अगाडि बढी गरिरहेको हुन्छ, गतिशील छ, रोकिँदैन, थामिँदैन। उत्तर तयार हो। नारजी आउनुभयो, नारजी आउनु बित्तिकै सुनाए सबैले। नारजीले भन्नुभयो, ल भन बाबु, अब तिमीहरू संसारको बन्धनमा पर्ने विचार छ कि बन्धनबाट मुक्त हुने विचार छ? सबैले एक स्वरले भने, हामी संसारको बन्धनबाट मुक्त हुन चाहन्छौँ। ल बस पङ्क्तिबद्ध भएर स्नान गरे, पवित्र बनेर पङ्क्तिबद्ध भएर बसे। नारदजीले भगवानको अष्टाक्षर मन्त्रको उपदेश दिनुभयो, ओम नमो नारायणाय भन्नुभयो, ल जाऊ यही मन्त्र जप। नारायण सरोवरको किनारमा बसेर यिनीहरूले यो मन्त्र जपे, सिद्धि
प्राप्त गरे, भगवानको धामतिर गए। त्यसपछि प्रजापति दक्षले 1000 पुत्र उत्पन्न गरे, जसको नाम रह्यो सबलाश्व। तिनीहरू पनि त्यसै गरी पिताको आज्ञा मानेर जङ्गलतिर लागेका थिए तपस्या गर्न। नारदजीले देख्नुभयो, सोध्नुभयो, तिनीहरूलाई त्यही कुरा सोध्नुभयो। उनीहरूले पनि त्यसै गरी सरसल्लाह गरेर उत्तर दिए। तिनीहरूलाई भन्नुभयो, ल तिम्रा दाजुहरू गएतिर गएको बाटो जान्छौ कि संसारको विषय भोगतिर लाग्छौ, त के गर्छौ? उनीहरूले भने, यो विषय त जन्म जन्मान्तरदेखि हामी भोग्दै आएका हौ, यो सबै छोडेर भगवानको भक्ति गरेर भगवानको धामलाई प्राप्त गर्न चाहन्छौँ। नारदजीले फेरि त्यसै गरी हस्ताक्षर पत्र दिनुभयो, पठाइदिनु भयो, भगवानको साधना गरेर तिनीहरू पनि मुक्त भएर गए। यो कुरो थाहा भयो दक्ष प्रजापतिलाई, ऋषले मुरमुरी चुर भए। अब मेरा 11000 छोराहरूलाई जोगी बनाएर पठाए, त्यो लट्टेले त त्यसलाई फेला पार्न पाएदेखि मैले जाने थिएँ, मुरमुरी राखेका थिएँ। एक दिन घुम्दै फिर्दै देवर्षि नारदजी उनको ढोकामा पुग्नुभयो, देख्ने बित्तिकै चर्को स्वरमा भन्न थाले, अहो असाधु साधु नाम साधु लिङ्गेन नस्तोयः असाध्य कार्य अर्धकाणा विश्व मार्गम प्रदर्शित। अरे साधु ठग लुच्चो लफङ्गो, मेरा ती बालक छोराहरूलाई जोगी बनाइदिस्, आजदेखि उपरान्त 2 घडीभन्दा बढी कहीँ पनि टिक्न नपाएस। श्राप दि नारदजीलाई, स्वभावो मूर्ध्नि वर्तते, मानिसको स्वभाव टाउकामा आएर बस्छ अरे के, जन्म जन्मान्तरको स्वभाव यस जन्ममा प्रकट हुन्छ। एउटै कोखबाट जन्मेका 2 दाजुभाइमा एउटा 10 पल्ट बोलाए पनि बोल्दैन, एउटा फतर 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 गरिरहन्छ। त्यस्तो हुन्छ नि, स्वभाव फरक हुन्छ नि होइन, दिदीबहिनीमा पनि फरक फरक स्वभावका हुन्छ। यो गङ्गा नानी किन हाँसेको, उनलाई फतर फतर गर्नु पर्ने भएर होला। होइन, ठिकै हो, बोल्नु राम्रै कुरो हो, मैले नराम्रो भने होइन त्यो, तर एउटा बानी पूर्वजनको संस्कार हुन्छ मान्छेको। कोही 10 झापड आए पनि चुप लाएर बसिरहने हुन्छन्, कोही अलिकति पनि सहन नसक्ने हुन्छन्, एउटै तावला पाकेको भात खाएर हुर्किएका हुन्छन्, तै पनि स्वभावमा फरक हुन्छ, त्यसमा पूर्वजन्मको सम्बन्ध हुन्छ कि। दक्ष प्रजापति पहिले पनि रिसाह थिए, ज्वाइँलाई त्यसरी श्राप दिए, आफ्नो ज्वाइँलाई त्यसो गर्नुहुन्थ्यो त, त्यो बानी अहिले पनि नगएको हेर्नु है त। आवेशमा आएर देवर्षि नारदजीलाई श्राप दिए, चाहेको भए नारदजी पनि श्राप दिन सक्नुहुन्थ्यो, तर उहाँले दिनु भएन, किनभने प्रतिजग्राह तद् साधु हुनुहुन्छ, साधुले सहन गर्छ, साधु सहनशील हुन्छन्। सामर्थ्य भइकन पनि देवर्षि नारदजीले उनलाई श्राप दिनु भएन। हुन्छ भैया, तपाईँले दिएको श्राप म स्वीकार गर्छु भनेर शिरोपर गर्नु। त्यसपछि ब्रह्माजीको सल्लाह अनुसार उनले षष्ठीम सञ्जनयामास 60 कन्या उत्पन्न गरे। उनकी तिनी 60 कन्याले सारा संसार ढाके। दश धर्माय 10 कन्या धर्मले विवाह गरे, 13 कश्यपले विवाह गरे, त अरू पनि ऋषि महर्षिहरूले एक एक कन्यासँग विवाह गरे, उनकै सन्तानले सारा संसार ढाकियो। प्रसङ्ग बदलिन्छ फेरि, महाराजले प्रश्न गर्नुहुन्छ, मुनिवर मैले सुनेको छु देवगुरु बृहस्पतिजीले देवताहरूलाई त्यागिदिनुभयो अरे, किन? सुखदेवजी आज्ञा गर्नुहुन्छ,
राजन तीन लोक को ऐश्वर्य प्राप्त करेर इंद्र को मन में अहंकार बढ़ो। उनले आपने गुरु को अपमान करे। देव सभा में देव गुरु बृहस्पति जो सलाहकार के रूप में हुनुहुन्थ्यो देवलोक को एउटा बैठक में आउनु भयो। सभी देवता बसेका थे, अरु देवता जुन को उठे गुरु आउनु भएको हुनाले तर इंद्र चाहिँ गदधुममा बसिरहे। म त देवताहरुको राजा म किन उठ्नु पर्यो, यी गुरु को हुन् रे बाहु मेरो अगाडि के हुन्छ भनी यस्तो भावना उनको मनमा आयो। बृहस्पतिजीले विचार गर्नुभयो जुन सभामा आफ्नै चेलाले अपमान गर्छ त्यो सभामा के बस्नु, हर्क फर्केर जानुभयो घरमा। अब खैली बैरीमा चेलो गुरुजी रिसाउनु भयो, गुरु रिसाउनु भयो, यो राम्रो कुरो भएन, के गर्ने कसो गर्ने, छटपटाउँदै ब्रह्माजीको समीप पुगे। ब्रह्माजीले भन्नुभयो देवता हो तिमीहरूले यो राम्रो काम गरेन हो, जुनसुकै संकटको बेलामा गुरुले तिमीहरूको रक्षा गर्दै आउनु भएको थियो उचित परामर्श दिएर। अब गुरु नभएपछि असुरहरूले दैत्यहरू तिमीहरूमाथि आक्रमण गर्न सक्छन्, बरु चाँडै नै कुनै गुरुको खोजी गर या बृहस्पतिजीलाई नै मनाऊ। बृहस्पतिजीलाई मनाउने कोसिस गरे, इन्द्र स्वयं गए बृहस्पतिजीसँग भेट्न भनेर तर उहाँले दर्शन दिनु भएन। दुखी भएर इन्द्र फेरि ब्रह्माजीको समीपमा गए। ब्रह्माजीले भन्नुभयो ल जाओ त्वष्ट्रा प्रजापतिका छोरा विश्वरूपलाई गुरु बनाओ। विश्वरूपको समीपमा गए, देवताहरू स्तुति विन्ती गरे, निवेदन गरे कि हजुरले हाम्रो पुरोहित बनिदिनु पर्यो। विश्वरूपले भने विगर्हितं धर्मशीलैर् ब्रह्मवर्च उपव्ये, ब्रह्म तेजलाई क्षीण गराउने यो पौरोहित्य कर्म, दान लिएपछि त्यो दानलाई पचाउनको लागि अनुष्ठान गर्नुपर्ने हुन्छ, त्यसै पच्दैन, अनुष्ठान गरेन भनेदेखि शक्ति क्षीण बनाइन्छ ब्राह्मण। विगर्हितं धर्मशीलै, धर्म जान्ने व्यक्तिहरूले निन्दा गरिएको यो पौरोहित्य कर्म, त्यस हुनाले म पुरोहित भन्न चाहन्छु। हो पनि त, पाँच रुपियाँ लिएर भाइहरूका पापहरू थाप्ला पुग्नु पर्छ, राम्रो काम त होइन नि। कसो गुरु गुरुहरू भन्नु है, भित्रबाट भन्नु बाहिरबाट नभन्नु, राम्रो काम हो त। त्यस्तो सङ्कल्प, त्यस्तो खतरनाक सङ्कल्प गरेर पाँच रुपियाँ हात थाप्नु परेको छ, पाँच रुपियाँमा गाईको फुक्लेको सिङ पनि आउँदैन अहिले। पाँच रुपियाँलाई गाई मानेर त्यसलाई पूजा गराएर परिक्रमा गराएर अनेक गरेर यानी कानी चपा पानी पानी पनि लिनु परेको छ हेर्नु है त। विश्वरूपले भने पौरोधसम ऋष्यति येन दुर्मति, जसको बुद्धि बिग्रेको छ त्यो मात्रै पौरोहित्य कर्म गर्न पाएर खुसी हुन्छ। मलाई परे देवताहरूले दुखी भएर भने हामी त ब्रह्माजीको आदेशले आएका, अब के निराश भएर जाउँ त? ठिक छ, पितामहको आदेश छ भने उहाँको आदेशलाई पालन गरेर देवकुलको देवगणको हितको लागि म यो काम गर्नेछु, समाजको हितको लागि गर्नै पर्ने, के गर्ने गर्दैन भने त कर्मलोप हुन्छ नि, त्यो पनि दोष हो। ब्राह्मणको कर्तव्य हो कर्म चलाउनु, जे जति क्षति भए पनि गरिदिनु पर्छ। गुरुहरूलाई नगर्नु भन्ने सल्लाह चाहिँ म दिन गर्नुपर्छ समाज हितको लागि। विश्वरूपले देवलोकको पुरोहित बन्नलाई स्वीकार गरे। त्यस अवसरमा देवराज इन्द्रले विश्वरूपबाट नारायण कवचको उपदेश प्राप्त गरे, जुन नारायण कवचको प्रभावले
वृत्रासुरमा पुगेका इन्द्र सकुशल बाहिर आए। वृत्रासुरको उदरमा पुगेका, पेटमा पुगेका इन्द्र सकुशल आए। राजाले सोध्नुभयो कि भगवान् यो वृत्रासुरको थियो, कसरी इन्द्र उनको पेटमा पुगे, र त्यो नारायण कवच कस्तो कवच हो, कस्तो स्तोत्र हो त्यो बताउनुहोस्। सुखदेवजी आज्ञा गर्नुहुन्छ, नारायण कवच भनेको भगवान् नारायणका नाम लिलिकन रक्षाको लागि प्रार्थना गरिएको स्तोत्र हो, जुन स्तोत्रको प्रभावले देवराज इन्द्र सुरक्षित भए। त्वष्टाका पुत्र विश्वरूपका तीन टाउका थिए, उनी जब देवलोकको पुरोहित बने त उनकी माताले भनिन्, बाबु अधिकार सधैँ हातमा आउँदैन, हातमा अधिकार भएको बेला यसो माओलीहरूको पनि सम्झना गराए। उनी उनकी आमा असुर कुलकी थिए, असुर कुलकी, त आमाको आज्ञालाई मानेर स्वर्गमा एउटा यज्ञको आयोजन भएको थियो, त्यो यज्ञमा आफ्ना माओलीहरूलाई पनि भाग दिए। यो कुरो थाहा भयो इन्द्रलाई, ए मेरा दुश्मनहरूको भर बढाउने हो, गुरु नसुरु माटाले गुरु हातमा वज्र लिएर प्रहार गरे, उनका तिनटै टाउका काटिदिए। ती तिन टाउका तित्रो परेवा र कपिञ्जल बनेर उडेर गए भनेर त्वष्टा प्रजापतिलाई थाहा भयो कि इन्द्रले उनको छोरालाई मारिदिए। आक्रोशमा आएर उनले एउटा यज्ञ गरे, त्यो यज्ञ हडबडसँग गरेको हुनाले, हडबड गर्नाले गडबड भयो। पूजा पाठ अनुष्ठान गर्दा समयको पालन गर्नुपर्छ, हडबड समय बिताएर उनले मन्त्र उच्चारण गर्दा अलिकति मन्त्र मिलेन, शब्द मिल्यो तर स्वर मिलेन। इन्द्र शत्रुर्विवर्धस्व भन्नु पाइन्थमा, ये इन्द्र शत्रुर्विवर्धस्व भने अर्थ भयो, इन्द्र छ शत्रु जसको त्यो बढ होस्। इन्द्रलाई मार्ने शक्तिशाली पुरुष प्रकट गर्न खोजेका, तर इन्द्रबाट मर्ने पुरुष प्रकट हो। रातो रातो दाह्री कपाल भएको, गोल गोल आँखा भएको, लामा लामा तारा भएको देख्दै डर लाग्दो यज्ञ कुण्डबाट प्रकट भयो, सर पढ्न लाग्यो, आकाशमा पुग्यो। देवताहरू त्यो असुरलाई देख्ने बित्तिकै सबै भयभीत भए, जसको नाम छ वृत्र, भगवानको समीपमा गए, प्रभु बचाउनुहोस्, रक्षा गर्नुहोस्। भगवानले भन्नुभयो, देवता हो त्यो असुर सामान्य अस्त्र शस्त्रले मर्दैन, महर्षि दधिचीको हाडबाट बनेको अस्त्रले मात्र मर्नेछ। देवताहरू महर्षि दधिचीको आश्रममा पुगे, नैमिषारण्य क्षेत्रमा, नैमिषारण्यको परिक्रमा भित्रै, कसो गुरु नैमिषारण्य घुमेको परिक्रमा पर्छ होइन त, मिश्रित, पछि मिश्रित भनियो त्यो ठाउँलाई, त नैमिषारण्य क्षेत्रमा महर्षि दधिची बस्नुहुन्थ्यो, उहाँसँग गएर प्रार्थना गरे, मुनीश्वर हजुरको हड्डी हामीलाई दिनु पर्यो। ऋषिले भन्नुभयो, देवता हो यो राम्रो काम त होइन, सहज काम होइन, त्यो हड्डी दिनलाई मैले प्राण त्याग्नुपर्छ, त्यसै त हाड दिनु मिल्दैन, मेरो एउटा इच्छा थियो, त्यो इच्छा पुरा गरिदियो भने म दिन्छु। के इच्छा? सम्पूर्ण ब्रह्माण्डमा भएका तीर्थहरू घुम्ने इच्छा थियो मेरो, त्यो पुरा गरिदिन्छ भने हुन्छ। देवताहरूले भने, हामी हतारमा छौँ, त्यो असुरलाई चाँडै मार्नु परेको छ, हजुरलाई तीर्थ घुमाउन त भ्याइँदैन, बरु तीर्थहरूलाई यही बोलाएर एक ठाउँमा स्थापित गरिदिन सकिन्छ। ल हुन्छ, ठिकै छ,
देवताहरूले समस्त तीर्थहरूलाई आवाहन गरेर एउटा कुण्डमा राखिदिए। पवित्र जलहरू ठाउँ ठाउँमा जम्मा गरी सबै कोही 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 कता गए कोही कता गए ल्याए डाक्टु त्यहाँ जल राखिदिए। अनि महर्षिले त्यो जलमा स्नान गर्नुभयो, प्राणायाम गरेर प्राणलाई त्यागिदिनुभयो। उहाँको रिढको हड्डी निकालेर विश्वकर्मालाई बुझाइयो, विश्वकर्माले त्यसबाट वज्र बनाए, भगवान नारायणले आफ्नो शक्ति त्यसमा स्थापित गरिदिनुभयो। अनि देवता र असुरहरूको घोर युद्ध हुन थाल्यो। दधिचीले त्यहाँ प्राण त्याग गर्नुभएको स्थललाई अहिले मिश्रित तीर्थ भनिन्छ। सबै ठाउँका तीर्थहरूलाई ल्याएर त्यहाँ मिश्रण गरेको हुनाले मिलाएको हुनाले मिश्रित तीर्थ। युद्धको मैदानमा वृत्रासुरले इन्द्रलाई देखे, इन्द्रलाई देखेर ललकारेर भन्न लागे, ओ दिष्ट भगवान्, अरे इन्द्र, मैले तिमीलाई देखेँ, यो बन्धुवा गुरुहा भ्रातृहा छ, आफ्ना गुरुको हत्या गर्ने, आफ्ना बन्धुको हत्या गर्ने तिमी नै हौ। हेर, यो युद्धमा तिमीले मलाई परास्त गर्यो भनेदेखि त्यही स्वर्गको सुख भोग्नेछौ जो अहिले भोगिरहेका छौ। तिमीलाई नयाँ कुरा विशेष कुरा केही मिल्ने छैन। मलाई त दुवै हातमा लड्डु छ, यदि तिमीलाई मारे भने स्वर्गको सुख भोग्नेछु, तिमीले मलाई मार्यौ भने म मेरा प्रभुको सन्निधिमा जानेछु। भावमा निमग्न भए वृत्रासु, युद्धको मैदानमा भगवानका स्वरूपको दर्शन भयो उनलाई र भन्दछन्, अहम् हरि तव पादै कमूल दासानुदासो भवितस्मि भूय। हे प्रभु, म हजुरका भक्तको पनि भक्त, दासको पनि दास, दासानुदास बनु। मन स्मरेता सुपते गुणास्ते गणितवा कर्म करो तु कायः। मेरो मनले नित्य निरन्तर हजुरको स्मरण गरोस्, वाणीले हजुरकै गुण गाओस्, मेरा इन्द्रियहरू हजुरको सेवामा समर्पित हुन्। हे प्रभु, म संसारमा जहाँ पनि जाउँ हजुरका भक्तहरूको संगत नै मलाई मिलोस्। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमत स्वकर्मभि त्वन्मायया आत्मजदारगीः स्वासक्त चित्तस्य ननाथ भूयात्। हजुरको मायाको वशीभूत हरद्वार परिवारमा आसक्त भएका संसारी प्राणीहरूको संगत नमिलोस्। प्रभु, म नित्य निरन्तर हजुरको स्मरण गरिरहूँ। यसरी भनेर वृत्रासुर भगवानसँग निवेदन गर्न लागे। लपर हेरिरहेका छन्। वृत्रासुरले भने, इन्द्र, तिमी के हेरिरहेका छौ? म तिम्रो शत्रु अगाडि दिएको छु र तिम्रो हातमा भगवानले शक्ति स्थापित गरिदिनु भएको वज्र छ, हान त्यो वज्र। लज्जित हुँदै इन्द्रले वज्र प्रहार गरे। त्यो वज्रले वृत्रासुरको भुजा काटियो, दुइटै हात काटिदिए उनले। हात काटिएका वृत्रासुरले आँग र मुख लाएर
इन्द्रलाई सलक्कै निले। इन्द्र वृत्रासुरको पेटमा पुगे, तर नारायण कवचको ज्ञान भएको हुनाले त्यही नारायण कवचको स्मरण गरेर वज्रद्वारा वृत्रासुरको सबै देवताहरू प्रसन्न भए। वृत्रासुरको शरीर ढल्यो, वृत्रासुर मरे। अरू देवताहरू प्रसन्न भए, तर इन्द्र दुखी भए। अब ब्रह्महत्याले मलाई सताउँछ, पहिले पनि विश्वरूपको वध गरेपछि ब्रह्महत्या लागेकी थिए। त्यो ब्रह्महत्यालाई चार भागमा विभक्त गरेर नारी वृक्ष नदी पृथ्वीलाई बाँडेर मुक्त भएका थिए। अब फेरि ब्रह्महत्या लाग्छ भनेर भयभीत भए। यत्तिकैमा त्यो ब्रह्महत्या आक्रमण गर्न आए इन्द्रलाई। इन्द्र भागेर गए कोलापुर। महाराष्ट्रमा कोलापुर भन्ने ठाउँ छ, जहाँ महालक्ष्मीजीको विशाल मन्दिर छ। महालक्ष्मीजीको कमलभित्र लुकेर इन्द्र बसे र महालक्ष्मीजीको स्तुति प्रार्थना गरे। नमस्ते स्तु महामाते, इन्द्रलाई ब्रह्महत्याबाट मुक्त गराए। राजाले प्रश्न गर्दा, असुर भइकन वृत्र भगवानको भक्त कसरी भए? किनभने हजारौं मनुष्यमा कोही एक व्यक्ति भक्त हुन्छ, मनुष्य मात्र। यिनी असुर भएर भगवानको भक्त कसरी भए? सुखदेवजी आज्ञा गर्नुहुन्छ, राजन आसी राजा सार्वभौम सुरसेनी सुभै नृप। सौराष्ट्र गुजरात प्रान्तमा चित्रकेतु नाम गरेका एउटा राजा थिए। राजा चित्रकेतुका सन्तान थिए। एक दिन देवर्षि नारदजी र अङ्गिरा ऋषि आउनुभयो। उहाँहरूसँग सन्तसँग गुनासो गरे। सन्तहरूले एउटा फल अभिमन्त्रित गरेर दिनुभयो र भन्नुभयो, राजन यो फल आफूलाई मन परेकी कुनै रानीलाई दिनु। भनिन्छ उनका 1 करोड रानी थिए अरे, अलि पत्याउनु गाह्रो। ती 1 करोड रानीसँग विवाह गर्नु कति दिन लाग्यो होला, कति समय लाग्यो होला? यहाँ 1 कोटी भनिएको छ। कोटी भनेको क्वालिटी, यथार्थ अर्थ छ। 1 कोटी भनेको 1 करोड भन्नु होइन, समान रूप शील गुण भएका, सेम क्वालिटी। 1 कोटी भन्नु धेरै रानी थिए, तात्पर्य हो धेरै रानी थिए। तिनमध्ये जेठी रानी थिइन् कृतद्युति। राजाले जेठी रानीलाई त्यो फल दिए। फल खाएपछि उनी गर्भवती भइन्, समयमा बालक जन्मियो। राजदरबारमा बहार छायो। बालक जन्मिएपछि राजा
जेठी रानी के महल में बस्न लागे अंत अरु रानी जान छोड़ दिए। अरु रानी विचार करे हम दरबार में के काम तो दासी को जति हैसियत छैन, दासी तो कम से कम सेवा करने को लागि राजा को छेव छाव यता उता जान आउन पाउँछन्, हामी त जेल में बसे जस्तो राजा हम छोड़े अब ते छोरो में भूलिए ये बहनी हो तो छोरोला नहीं सीख दिए दिन पाए तो नरहेगा बाँस और नजे कि बाँस। सलाह मिलाए धाई लिन भाई धाई कर सुताएको बालक तो बालक को उम्लो में हालाहाल विष चोपीदी अनि मुख में राखीदी बालक सदा को लागि सुतेको सुतै भयो। पछि धाई बालकलाई हेर्न आई बालक आँखा पल्टाइरहेको छ, बालक आँखा पल्टाइरहेको छ कराउँदै चिच्याउँदै आत्तिदै गई महारानीको समीपमा। महारानी कृतज्ञति पनि दौड्दै आइन्, राजा पनि आए चारैतिर बसेर त्यो बालकलाई घचघच्याउन थाले। भन्न लागे बाबु तिम्रा साथीहरू आएका छन् खेल्नका लागि, उठ उठ। विधातालाई दोष दिन लागे, अरे विधाता तबन पछि दया, तेरो मनमा अलिकति पनि दया आएन, यो छोरो दिएर फेरि घाइमीसँग खोसिस, बरु दिँदै नदिएको भए हुन्थ्यो के भन्न थाले। महिनौ दिन बितिसक्यो खानु पिउनु केही छैन, घुम्दै फिर्दै देवर्षि नारदजी उनी अङ्गिरा ऋषिको साथमा त्यहाँ आइपुग्नु भयो। आएर महर्षिले सम्झाउन लाग्नुभयो देवर्षिले कि राजन यो सोच गर्नु व्यर्थ छ, सोच गरेर त त्यो बालक आउँदैन। हेर्नुहोस् संसारमा जीवात्मा आउँछ जान्छ, आउनु जानु उसको नियति हो, यो संसारको चरण हो, धैर्य धारण गर्नुहोस् भनेर नारदजीले सम्झाउनु भयो, अङ्गिरा ऋषिले सम्झाउनु भयो। तर राजा भन्छन् हे मुनीश्वर हो मलाई ज्ञान चाहिएको छैन, मलाई त मेरो छोरो चाहिएको छ। उनको आग्रहलाई देखेर नारदजीले आफ्नो योग शक्तिद्वारा त्यो बालकलाई जीवित गराइदिनु भयो, उसको आत्मा ल्याएर प्रवेश गराइदिनु भयो। जसरी त्यो जमुडालाई जीवित गराउँछ जादुको खेला देखाउने, हेर्नु भएको छ हजुर, एउटा मान्छेलाई भैँमा सुताउँछ चलाउँ बचाएर पारेर माथि एउटा सेतो लुगा अनि तरवारले त्यसलाई काटेर टुक्रा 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 पार्छ, पछि आफ्नो छडी यसो घुमाएपछि जुरुक उठ्छ त्यो बच्चा। यो मन्त्र शक्तिको खेल हो, चाहे आँखामा छारो हाले होस् चाहे जे होस् त्यस्तो हुन्छ, त्यसमा केही सत्यता पनि छ, मन्त्रको शक्ति पनि छ। त देवर्षिले पनि आफ्नो मन्त्र शक्तिद्वारा त्यो मृत बालकलाई जीवित बनाइदिनु भयो। राजा रानी हर्षित हुँदै भन्न लागे बाबु कहाँ गएको थियो बेटा तिमी यत्रो बेरसम्म, दुईतिरवटा छाल हाले त्यो बालकले झर्को मान्दै भने छैन मलाई झर्को नलाउनुहोस्। राजा रानी विचार गरे ल यसले त हामीलाई चिनेन, मान्छे नचिने रोल आएछ, ब्युतन त ब्युत्यो तर हामीलाई चिनेन। बाबु तिमीले हामीलाई चिनेनौ, हामी तिम्रा माता पिता। उसले प्रश्न गर्यो कस्मिन् जन्मन्यमी मह्यम पितरो मातरो अभवन, तपाईँहरू मेरो कुन जन्ममा बाबुआमा हुनुभयो, पुरा परिचय दिनु पर्यो। म त कहिले देवता बने कहिले मनुष्य बने कहिले कीट पतङ्ग बने, कुन जन्मको चाहिँ माता पिता तपाईँहरू भन्नुहोस् त। राजा रानी छक्क परे, सन्तले सम्झाउँदा ज्ञान आएको थिएन, अहिले यो बालकले जब तिरस्कार गर्यो नि अनि बल्ल ज्ञान आयो। जब आफन्तले तिरस्कार गर्छन् अनि वैराग्य आउँछ, ज्ञान आउँछ, चेत आउँछ। कथा सुनेर चेत आउँदैन, गाह्रो छ, तर आफन्तले तिरस्कार गरिदिउन् धेरै धेरै ज्ञान आउँछ, संसार छ्याङ्ग छर्लङ्गै देखिन्छ, संसारको माया मोह व्यर्थ रहन्छ।
नाटी को पाप में पड़े बन लगे राजन मुनि परे मलाई ज्ञान दिनुहोस्। देवर्षि नारदजीले एउटा स्तोत्र सिकाइदिनु भयो, भन्नुभयो राजन यो हो स्तोत्रको पारायण गर, अनुष्ठान गर, तिमीलाई सिद्धि मिल्नेछ। सात दिन सात रातसम्म केही नखाइकन केही नपिकन एउटै फलोमा बसेर उनले त्यो स्तोत्रको पाठ गरे, उनलाई सिद्धि मिल्यो र एउटा विमान प्राप्त भयो। त्यो विमानमा बसेर उनी विश्व विचरण गर्न भनेर प्रस्थान गरे। घुम्दै फिर्दै कैलाश पर्वतको शिखरमा पुगे। देवी पार्वतीलाई काखमा लिएर भगवान सदाशिव विराजमान हुनुहुन्छ सभाको बीच। राजा चित्रकेतुलाई हाँस उठेछ, संसारको सामान्य व्यक्तिले पनि आफ्नी पत्नीलाई काखमा राख्यो भने एकान्तमा राख्छ, त्रिलोकी नाथ तीन लोकका गुरु भएर पनि यस्तो चालाइ कुराको के होला यस्तो। यो उनले मनमा सोचेको कुरा देवी पार्वतीले थाहा पाउनुभयो। कस्तो शक्तिशाली मोबाइल, हेर्नु त, सोचेको कुरा थाहा भइहाल्ने। वैज्ञानिकहरूले अहिले पनि चमत्कारिक मोबाइल बनाएका छन्, नाम मान्छेको नाम लिएपछि फोन नम्बर ठ्याक्क पिलिक्कै आइहाल्ने, त्यो पनि एउटा चमत्कारिक कुरो हो होइन, नाम लिएपछि आइहाल्छ। तर त्यहाँ त नाम पनि लिनु पऱ्यो, आकाशमा बसेर राजाले बिमा गर्यो भने पनि खतरा हुन्छ, त्यसो हुनाले मोबाइल बन्द गर्न लगाउँछ फ्लाइटमा। तर त्यो मोबाइल चाहिँ माथि फ्लाइटमा पनि काम गर्दो रहेछ, त्यो पुरानो जमानाको मोबाइल मनोवार्ता त्यसलाई भनिन्छ, मनको कुरा थाहा पाउने। देवी पार्वतीले थाहा पाएर भन्नुभयो, ए अहिले संसारलाई अनुशासनको शिक्षा दिने यही मूर्ख रहेछ, यो सभामा बसेका यत्रा ज्ञानी ऋषि महर्षिहरूको मनमा यस्तो कुभाव आएन, दुर्भावना उदाएन, यो असुर भएको हुनाले आसुरी भावनाको उदय भयो, जा असुर बलि जा। देवी पार्वतीले कैलाश पर्वतको शिखरमा बसेर श्राप दिएको राजाले विमानमै थाहा पाए। दोहोरो कुरा भयो, विमान तल उतारे, आए देवी पार्वतीको चरणमा वन्दना गरेर भने, मातेश्वरी हजुरले मलाई दिनुभएको श्राप मैले स्वीकार गरेँ। त उनी राजा चित्रकेतु देवी पार्वतीको श्रापको कारणले असुर भएका थिए र यहाँ यज्ञ कुण्डबाट प्रकट भए। पूर्व जन्ममा भाव भक्ति गरेको हुनाले यस जन्ममा पनि त्यो भाव प्रकट भयो। पूर्व जन्ममा जस्तो संस्कार छ त्यही संस्कार यस जन्ममा पनि हुन्छ। कोही अलिकति परिश्रम गरेर धेरै सफलता प्राप्त गर्छन्, कोही धेरै परिश्रम गरेर थोरै सफलता प्राप्त गर्छन्, त्यस्तो देखिन्छ। एउटै घरमा एउटै परिवारमा पनि कोही चाहिँ यसो अलिअलि पढाए जस्तो गरेर पनि पास हुँदै जान्छन्, कोही दिनरात पढ्ने पनि फेल हुन्छन्, किन होला? त्यो पूर्व जन्मको संस्कार हो, उसले पूर्व जन्ममा पढिराखेको थियो, यसो हेर्ने बित्तिकै उसलाई सम्झना भइहाल्छ आइहाल्छ, ऊ फटाफट उक्लिँदै जान्छ। अर्कोले पूर्व जन्ममा पढेको थिएन, लठिमुरो थियो, त्यसले जति भोग्यो पनि आउँदैन। पूर्व जन्मको संस्कार प्रबल हुन्छ, पत्याउनु चाहिँ पत्याउनु हजुरहरू, यो कुरा के हुन्छ कि हुँदैन? हुन्छ, पूर्व जन्मको संस्कार प्रबल हुन्छ। भगवान सदाशिवले देवी पार्वतीलाई भन्नुभयो, दृष्टवती सुश्रोणी, दृष्टवत्यसी सुश्रोणी, देवी पार्वती तिमीले देख्यौ भगवान हरिका भक्तहरू कस्ता हुँदा रहेछन्, हरि चरितम अद्भुतम। तिमीले उनलाई श्राप दिऊ, चाहेको भए उनले पनि तिमीलाई श्राप दिन सक्थे, तर भगवानका परम भक्त राजाले तिमीलाई श्राप दिएनन्, तिमी जोग्यौ, अबदेखि सोच विचार नगरिकन यसरी श्राप दिने काम नगर्नु। यसरी भोलेनाथ शङ्करले देवी पार्वतीलाई सम्झाउनु भयो। त राजालाई सम्झाउनु भयो महामुनि सुखदेवजीले कि राजन,
पूर्व जन्ममा भगवानको भक्ति गरेको हुनाले असुर योनि पाएर पनि असुर बनेर पनि वृत्रले भगवानको भक्ति गरे। प्रसंग बदलिन्छ, मर्दगणको उत्पत्तिको प्रसंग आउँछ। एक दिन देवी दितिले आफ्ना स्वामी महर्षि कश्यपसँग प्रार्थना गरिछन्, स्वामी जहिले पनि युद्ध हुँदा देवताहरूले नै जित्छन्, मेरा छोराहरूले जहिले पनि हार्नु पर्ने, मलाई यस्तो एउटा छोरो जन्माउनु मन छ जसले देवताहरूलाई ठिङ्ग्याएर स्वर्गमा राज्य गरोस्।